दार्जिलिङको स्थायी राजनीतिक समस्या समाधान के हो त यसबारे आजसम्म अन्योल त यथावत छ। भारतीय जनता पार्टीसँग रहेका घटक दलहरू धरि हालसम्म स्थायी राजनीतिक समस्या समाधान बारे खुलेर बोल्ने अवस्थामा छैन, जसको फलस्वरूप धेरैले यसलाई भारतीय जनता पार्टीको नयाँ रणनीतिको रूपमा हेर्न थालेका छन्। यस्तो अवस्थाबीच केही राजनीतिक दलहरूले राजनीतिमा कुनै पनि कुरा स्थायी नहुने दावी गर्दै आइरहेको छ। उसो त दार्जिलिङको जनआकांक्षा भनेको छुट्टै राज्य मात्रै हो, तैपनि भारतीय जनता पार्टी लगायत यसका घटक दलहरूले किन खुलेर यसबारे बोल्न चाहिरहेको छैन त? सोही विषयबारे आज सम्वाद कालेबुङले यहाँका केही राजनीतिक दलका प्रतिनिधिहरूसँग कुरा गर्ने कोसिस गरेको छ। हेर्नुहोस् आजको विशेष प्रस्तुति। जनता मात्रै अन्यलमा छ र मलाई लाग्छ भन्ने नेताहरू पनि अन्यलमा छ। यो एउटा कन्फ्युजन मात्रै क्रिएट गर्ने र मान्छेलाई भुल्याएर राख्ने एउटा स्ट्राटेजी मात्रै हो जस्तो लाग्छ जसले नि यो कुरा गर्दैछ। गोर्खा लिग जहाँ हुन्छ होइन, गोर्खा लिगले घिच्रो दिन्छ, बङ्गालभित्रको व्यवस्था मान्दैन भन्ने स्थायी राजनीतिक समस्या समाधानको मुद्दा आफैमा अन्यल पुनः रहेको दावी जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आज गरेका छन्। उक्त विषयबारे आम मानिसहरू मात्रै होइन तर माग्ने दलहरू स्वयं पनि अन्यलमा रहेको दावी डाक्टर छेत्रीले आज गरेका छन्। जनता मात्रै अन्यलमा छ र मलाई लाग्छ भन्ने नेताहरू पनि अन्यलमा छ, किनभने पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने त कुनै डिमान्ड हुँदैन। गोर्खाल्यान्ड माग्नेहरूले डिजिएससी पायो, पछि जिटिए पायो, पछि सिक्स सेड्युलको कुरा आयो, अब त्यसको बादमा मोर्चा र यहाँ बिजेपीले जित्दाखेरि लङ पेन्डिङ डिमान्ड भयो, त्यो पनि कहाँबाट सुरु भएर कहाँ सकिन्छ र के हो त्यसको आन्द्राभुँडी, टाउको खुर खुट्टा पुच्छर के हुन्छ कसैलाई थाहा थिएन। अब यसको त झन् थाहा छ नि, त झन् कन्फ्युजनमा पनि अझै बेसी कन्फ्युजिङ भयो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरा। त्यसले गर्दाखेरि यो जनतालाई अन्यलमा भन्दाखेरि पनि माग्नेहरू अन्यलमा छ, बताउनु सक्ने चिज भयो सजिलोसँग बताओस्। तर अलिकति पछाडि इतिहासमा फर्केर गयो भने फेरि यो माग्ने मोराहरू सबैजना नै गोर्खाल्यान्डभन्दा एक इन्च पनि अगाडि पछाडि नसर्नेहरू, अहिले सिक्स के अरे रिजनल युनियन टेरिटोरी चाहिँ दिनुपर्छ हामीले प्रमिस गरे जस्तो भनेर आफ्नो पर्सनल ट्विट गर्दा, सुब्रमण्यम स्वामीले ट्विट गर्दा त्यो पनि आन्दोलन नै जितेको जत्तिकै खालको पाराले हामी रमाउँछौँ। अब म त देख्दैछु जसवन्त सिंहलाई 5 वर्ष राखेपछि गोर्खाल्यान्डको त्यत्रो प्रमिस गरेको बादमा केही भएन, अब जसवन्त सिंह नै आउनु हुँदैन भनेर उनीहरूले अर्को नाम रेडी गरेर राख्यो आलुवालिया। आलुवालीले पनि 5 वर्ष बस्दाखेरि राज्य सरकारकोबाट विधानसभाबाट पास गराएर ल्याऊ भनेर भन्यो, जबकि दुनियाँलाई थाहा छ विधानसभाको कुनै रोलै छैन। अब ऊ अनपपुलर भएपछि राजु विष्ट आयो, अब यिनीहरूले देख्यो कि राजु विष्टले पनि सक्ने होइन, धेरै बोल्दैछ पार्लियामेन्टमा तर उसले पनि यो गोर्खाल्यान्डको चाहिँ हामीले दुईपल्ट माग राखेको थियौँ जनताले सघाएर, तिनपल्ट हामीलाई संसद बनाएर पठाएपछि, अब प्रधानमन्त्रीलेसम्म पनि कमिटमेन्ट दिएपछि, 11 जात गोर्खाको सपना यति कमिटमेन्ट दिएपछि चाहिँ हामीलाई त्यहाँ राजनीति गर्नु साह्रो हुन्छ, यो विषयमाथि इमिडिएटली सरकारले एउटा निर्णय लिनुपर्छ, मेरो क्षेत्रकोहरूले मलाई दबाउ दिइरहेको छ भनेर कुरा राख्नुपर्ने हो, या सरकारको अडान के छ गोर्खाल्यान्डमाथि भनेर अडान राख्नुपर्ने हो। त्यो अडान अहिलेसम्म कसैले राखेको छैन, अनि दिनुपर्छ भनेर त जसलाई हामीले छान्दै छानेनौँ त्यो पनि राज्यसभाको मेम्बर उसले पो भन्दैछ। अनि यसले त के एउटा इन्डिकेसन देखाउँदैछ भने सायद 2024 राजु विष्ट पनि त्यतिकै अनपपुलर हुन्छ जतिको अलुवालिया भयो, अब त्यो ठाउँको लागि अहिलेदेखि नै कुनै अर्को एउटा नयाँ नेता तयारी पारिराख्नुपर्छ भनेर उसलाई यो कमेन्ट गर्न लगाइएको, त्यो पनि उसको आफ्नो पर्सनल ट्विटमा। र यो म त देख्दैछु अब हाम्रोहरू फेरि त्यति ट्विट देख्ने बित्तिकै कम्ता खुसी हुँदैन, गोर्खाल्यान्ड पायो जतिकै गर्छ, अब जसले भोट हाल्यो त्यो जनताले दबाउ दिनु नसकेको कारणले र दबाउ दिनुपर्ने मान्छेलाई नै खदामाला गरेर स्वागत गरेपछि हाम्रो प्रतिनिधिहरूलाई त मजै मजा भयो नि, कसरी जानु त्यहाँ, मैले त गोर्खाल्यान्डको लागि भनेर भोट मागेको थिएँ भन्ने छैन त। एयरपोर्टमा उत्रिने बित्तिकैदेखि के अरे
स्वागत को बाजार बज्नु थालिहाल्छ अन्त दार्जिलिङमा प्रतिनिधि हुनु कम त सजिलो छ र यो दार्जिलिङको जनता को त अब के कुरा गर्नु अब उनीहरूले नै छानेर जिताउँछ अब उनीहरूले जिताएकोलाई गल्ती हो त भन्नु मिलेन तर सही चाहिँ अहिलेसम्म भएको छैन कुनै पनि चाहे बिजेपी त्योभन्दा अगाडिको एमपीहरूले पनि अनि बिजेपीले पनि बिजेपीले त झन् गर्दै गर्दैन एक त स्पष्ट छ यो कुरा गर्ने हो भने यति बेला उनीहरूको लागि बाधा कोही पनि छैन किनभने राज्यसभामा बहुमत लोकसभामा बहुमत क्षेत्रबाट जिताएर पठाएको सबै कुरो छ तर किन गर्दैन भन्ने साधारण कुरा एउटा अशिक्षित मान्छेले पनि बुझ्ने कुरा हाम्रो राजनैतिक पार्टीहरूतिर घुमिन्नेहरूले नबुझेको जस्तो गर्छ म त्यसमा छक्कै पर्छु फेरि त्यो चाहिँ के भने अहिले पनि किन चाहिँ विनय र अनितलाई चाहिँ भन्दैछ कि तिमीहरूले चाहिँ राज्यसभामा के अरे विधानसभामा पास गराएर ल्याऊ भनेर भन्दैछ हगि अब यो कुरा के हो त सबलाई थाहा छ विधानसभाले सपोर्ट गरे पनि हुँदैन केही पनि इट्स अ म्याटर अफ द पार्लियामेन्ट भनेर त संविधानमै लेखेको छ फर्मेसन अफ अ न्यू स्टेट इज द म्याटर अफ द पार्लियामेन्ट त्यसो गर्दा राज्य के अरे विधान राज्यको कुनै रोलै छैन एउटा कुरा थियो दोस्रो कुरा लु त लु राज्यको रोल हुन्छ अरे अहिले आएर परिवर्तन भयो अरे मानिलिउँ त्यसमा त राज्यले दुई दुईपल्ट एघारवटा जातलाई ट्राइबल बनाउनुपर्छ भनेर चिठी लेखेर पठाए त त्यसको केही पनि भएन त अहिलेसम्म भएको छैन अरू त अरू 2014 हामीले आरटिआई गर्दा यो पनि थाहा पायौँ कि कानुन बदली गरेर यो एघारवटा जातलाई ट्राइबल बनाउनु हो भने 2003 फर्मेटमा यिनीहरू पस्दैन चेन्ज गर भनेर ट्राइबल एफेयर मिनिस्टरले होम मिनिस्टरलाई लेखेको चिठीको अहिलेसम्म रिप्लाई दिएको छैन त्यसको मतलब राज्यले लेखेर केही पनि हुँदैन त अब खास कुरा के हो त भन्दाखेरि जोगीदेखि भैँसी डराउने भैँसीदेखि जोगी डराउने अवस्थामा केन्द्र र राज्य छ यहाँनिर दुवैलाई दार्जिलिङसँग मतलब छैन तर दुईले के चाहन्छ भने बङ्गालमा चाहिँ गोर्खाहरूको कुरा चाहिँ पहिला चाहिँ टिएमसीले उठाओस् र यिनीहरूलाई बङ्गाल विभाजन गर्नेहरू हो यिनीहरू भन्ने दोष लागोस् भन्ने बिजेपीले चाहन्छ अनि टिएमसीले चाहन्छ यो कुरा चाहिँ बिजेपीले उठाओस् अनि त्यसले गर्दाखेरि बिजेपीलाई चाहिँ बङ्गाल विभाजन गर्ने भनेर भनिवरि हामी बङ्गालको इलेक्सन जित्छौँ भन्ने चाहन्छ गर्दा यसमा गोर्खाको केही पनि छैन जुनसुकै पार्टी आओस् स्टेट र नेसनको यिनीहरू दुईजनालाई नै बङ्गालको सेन्टिमेन्ट चाहिँ कसरी आफ्नो पक्षमा पार्नु र त्यो सेन्टिमेन्ट आफ्नो पक्षमा पार्नुको लागि चाहिँ सेपरेट स्टेटको सपोर्टमा को छ जबरजस्ती एउटालाई कर्नर गरेर यिनीहरू चाहिँ सेपरेट स्टेट सपोर्ट गर्नेहरू भनेर भन्नु पायो भने यो एक्ज्याक्टली कस्तो परिस्थिति छ भने घरिघरि केजरीवाललाई साइन बाग किन जाँदैन भनेर इलेक्सनको अगाडि भनेको जस्तो अनि केजरीवालले त्यो बुझ्यो कि त्यहाँ जाने बित्तिकै मुसलमानहरूको के अरे हिमायती हो यो भन्ने दोष लाग्छ त्यसले गर्दाखेरि म इलेक्सन हार्छु हिन्दूहरू सबै एकपट्टि ध्रुवीकरण हुन्छ पोलराइज हुन्छ भनेर ऊ जाँदै गएन जसरी आज यहाँ त्यही अवस्था छ गोर्खाहरू चाहिँ साइन बाग जस्तो पोलिटिकल पर्मानेन्ट सल्युसन भन्नु चाहिँ के चाहेको जस्तो लाग्छ सरलाई पोलिटिकल त्यसबाटै बुझ्छ नि जुन चाहिँ पार्टीले जुन चाहिँ सरकारले जसको मेनिफेस्टोमा 112 वर्ष पुगेको मागलाई गोर्खाल्यान्ड भनेर उच्चारणसम्म गर्नु सक्दैन त्यसले दिन्छ माग किनभने त्यो भन्ने बित्तिकै फेरि त्यही हो पोलराइजेसन सुरु हुन्छ विभाजन चाहने बङ्गाललाई दुई टुक्रा बनाउनु चाहने र बङ्गाललाई एक राख्नु चाहने अनि त्यो सेन्टिमेन्टमाथि चाहिँ सेन्टर र स्टेटले आफ्नो आफ्नो इलेक्सन मेनिफेस्टो तयार पार्छ गोर्खालाई केही न केही लुतो न कमाइ जहाँ थियो त्यहीँ रहन्छ गोर्खाहरू त्यही कारण हामीले पहिला पनि भन्यौँ गोर्खाको माने या गोर्खाल्यान्डको या यो चिनारी र परिचयको प्रश्नको यदि कसैले निर्धक्क भएर आवाज उठाउन सक्छ भने एउटा रिजनल लोकल पार्टीकै मान्छे गएर बोलेको हुनुपर्छ नेसनल पार्टी र स्टेट पार्टीले त्यो कुनै दिन बोल्दैन मेरो सुझाव त मैले पहिलादेखि लेखेर पनि भने मैले टेक्स्टले गर्दाखेरि मैले विनय तामाङहरूलाई अनि थापाहरूलाई भने हेर तिमीहरू राज्य सरकारसँग मिलेको छौ यति बेला राज्य सरकारको हातमा नै त्यो मेसिनरी छ जुन मेसिनरीले सबै कुरो चलाउँछ त्यसो भए जमिनको पर्जा पट्टा कसको छैन टाकटुकबाट चिया बगान सिन्कोना बगान फरेस्ट भिलेज अनि यो डिआई फन्ड एरियामा या खास महलमा तिमीहरू क्याम्प लगाएर सर्वे गर सबको कागजपत्र बनाऊ विनय र अनितको काम त्यो अनि अब मैले उदाहरण दिँदा भनेको थिएँ 72 यहाँ अस्पताल बनियो बर्थ सर्टिफिकेट माग्छ 51 अन्त 51 जन्मेको मान्छेको पनि सर्टिफिकेट दिने एजेन्सी नै त भर्खर आउँदैछ कहाँबाट पाउँछ त्यसले स्कुल सर्टिफिकेट स्कुलै बनिसकेको छैन होइन पहिला त्यो इन्फ्रास्ट्रक्चर त्यो पूर्वाधार छँदै छैन तिम्रो तिमी कागज माग्नु जान्छौ अफिस चाहिँ 50 पछाडि बनाउँछौ 50 अगाडिको कागज माग्छौ त्यो त भएन नि अब यो खालको
इस्युलाई कसरी एड्रेस गर्नु भन्ने कुरा चाहिँ विनय र अनितहरू मिलेर राज्य सरकारसँग केन्द्र राज्य सरकारको पनि एनआरसीको अगेन्स्टमा छ स्ट्यान्ड सिएको अगेन्स्टमा छ त्यसमा यो काम गर फिल्डमा गएर अनि राजु विष्टले चाहिँ पर्मानेन्ट सल्युसन होइन तिमी गोर्खाल्यान्डको लागि भनेर भोट पाएको हो तिमीले पार्लियामेन्टमा किसिम किसिमको कुरा घुमाएर भन्छौ अब घुमाएर नभन तिमीले एकजना गोर्खा निक्लियो भने म रिजाइन गर्छु भनेर भन्ने 100,000 डिटेन्सन क्याम्पमा छ तिमीले त 100,000 रिजाइन गरिसक्नुपर्ने अहिलेसम्म अन्त त्यो नगर्नु सक्ने हावाको कुरा नगर तिमीले सक्ने र साँच्चीकै अब लटरीमा जस्तो पाइहाल्यो यो त सानो होइन नि त हो त तपसै नगरिकन वरदान पाएको जस्तो भयो नि कहिले नदेखेको मान्छे अचानक एउटा आरएसएसको मेम्बर हुनुको कारणले गर्दाखेरि एउटा के अरे सांसदको पोस्टमा आयो हो कि अब आँट छ भने चाहिँ नेक्स्ट यो बजेट सेसनमा चाहिँ तिमीले के भन्नुपर्छ भने दार्जिलिङको चाहिँ अरू कुनै डिमान्ड छैन मलाई जिताको पानी भनेर पनि होइन एम्प्लोइमेन्ट भनेर पनि होइन स्कुल कलेज अस्पताल भनेर पनि होइन केही पनि होइन मिनिमम वेजको पनि कुरा गर्दैन उनीहरूले मसँग चिया बगानको पनि कुरा गर्दैन सिन्कोना भाडमै जाए केही मतलब छैन एउटै पोइन्टको लागि जिताको मलाई अरू केही आर्गुमेन्ट गर्नु छैन गोर्खाल्यान्ड हुन्छ कि हुँदैन मेरो म्यान्डेट चाहिँ गोर्खाल्यान्डको लागि हो अनि होइन हुँदैन भनेर भन्यो भने यो सदनमा बस्ने मेरो कुनै नैतिक अधिकार छैन मैले यो छोड्नुपर्छ अब त्यो बाउको छोरा हो र त्यति पित्तमा पानी छ भने चाहिँ यति आँट चाहिँ देखाउनुपर्छ होइन भने त्यो कर्पोरेट संसारको मान्छे त्यसलाई नाफासँग मतलब छ त्यो व्यापारी हो के अरे ज्योति के अरे सूर्य बल्ब कि के को उसलाई त्यो उसले त्यो फ्युचरमा गएर दार्जिलिङमा पनि कहाँ कहाँ कम्पनी खोल्नु सक्छु र आफ्नो मान्छेलाई कहाँ कहाँ लगाउनु सक्छु र कति प्रफिट चाहिँ त्यहाँनिर छ भनेर मात्रै हेरेको छ त्यसो हो भने फेरि कुरा फर्केर यो खपरै फुटेको छ फेरि गोर्खै कम्युनिटी हो जसले चाहिँ घरि एउटा व्यापारी छान्छ घरि एउटा त्यस्तै खालको छोटा पोलिटिसियन छान्छ कोही बेला आफ्नै पार्टीले निकाल्नु आँटेको मान्छेलाई छान्छ अनि आफ्नै मान्छेमाथि विश्वास नगरेर अरूमाथि विश्वास गर्दाखेरि जे हुन्छ त्यही भइरहेको छ र भविष्यमा पनि त्यही नै भइरहन्छ यता कालेबुङका वरिष्ठ पत्रकार सन्दीप जैनले पनि स्थायी राजनैतिक समस्या समाधानको मुद्दा अन्यल पूर्ण रहेको दावी गरेका छन् युनियन टेरिटोरी बनिएर पनि दिल्लीको पूर्ण आकांक्षा पूरा नभइहालेको जनाउँदै यस्तो अवस्थामा विभिन्न मुद्दाहरू उठाउँदै यहाँ थप अन्यल सिर्जना गर्ने कार्य भइरहेको दावी पनि जैनले आज गरेका छन् यो एउटा कन्फ्युजन मात्रै क्रिएट गर्ने र मान्छेलाई भुल्याएर राख्ने एउटा स्ट्राटेजी मात्रै हो जस्तो लाग्छ जसले नि यो कुरा गर्दैछ है किनकि हामीले युटी मागेको होइनौँ हामीले सिक्स सेड्युल पनि मागेको होइनौँ है न त हामीले अरू अहिले बोडोल्यान्ड जुन एउटा सेटलमेन्ट भयो त्यो मागेको हो हामीले मागेको अलग राज्य त्यो राज्यलाई चाहिँ त्यो डिमान्डलाई चाहिँ डाइल्युट गर्ने यो चाहिँ मलाई स्ट्राटेजी लाग्छ र पर्मानेन्ट पोलिटिकल सल्युसन हो भने पाहाडको जनताको लागि एउटै मात्रै हो त्यो चाहिँ हो अलग राज्य जसलाई तपाईँले जुनै नामले पनि बनाउन सक्नुहुन्छ कसैले गोर्खाल्यान्ड भन्छ कसैले दार्जिलिङ भन्छ जे भनोस् तर अल्टिमेट पोलिटिकल सल्युसन फर द हिल्स मलाई लाग्छ अलग राज्य मात्रै हो युटी भने पछाडि पनि आफ्टर आज सपोज हामीले युटी थाप्यौँ अरे हामीले देखिरहेको छ ट्रेन्ड कि युटीमा पनि मान्छे कहीँ पनि सेटिस्फाइड चाहिँ हुँदैन न दिल्लीमा सेटिस्फाइड छ न दमनबिउमा छ न लक्षद्वीपमा छ कहीँनिर पनि युटीमा चाहिँ मान्छे साह्रै सेटिस्फाइड चाहिँ छैन र हामी पनि हुँदैनौँ र अल्टिमेट पोलिटिकल सल्युसन चाहिँ एउटा राज्य मात्रै हो र यो कन्फ्युजन क्रिएट गर्ने हाम्रो डिमान्डलाई डाइभर्ट गर्ने र त्यसलाई चाहिँ के भन्नु त्यसलाई चाहिँ माइल्ड गर्ने उहाँहरूको आफ्नो आफ्नो बाध्यता छ हेर्नुहोस् किनकि माथिबाट हाइकमान्डबाट उनीहरूलाई जे इन्स्ट्रक्सन हुन्छ प्रायः उनीहरूले त्यही बोल्नु पऱ्यो आफ्नो मनले त बोल्नु सक्दैन बोले कि भोलिको दिन उहाँहरूको पनि छुट्टी हुन्छ है र माथिबाट नै स्ट्राटेजी चाहिँ छ कि यो पाहाडको मान्छेलाई दार्जिलिङ पाहाडको मान्छेलाई चाहिँ स्टेट चाहिँ नदिउँ भनेर चाहे त्यो बिजेपी होस् चाहे त्यो टिएमसी होस् कङ्ग्रेस होस् सिपिएम होस् जुनै पनि पार्टी आओस् तिनीहरू चाहिँ दे विल नट बी इन फेभर अफ गिभिङ अ सेपरेट स्टेट टु दार्जिलिङ जे पनि कारण होस् उहाँहरूको र तिनीहरूले चाहिँ आफ्नो एजेन्टहरू जो चाहिँ पाहाडमा छन् तिनीहरूलाई युज गरेर चाहिँ उहाँहरूले चाहिँ एक्चुली यो कन्फ्युजन चाहिँ क्रिएट गरिरहेछ भन्ने मेरो चाहिँ धारणा चाहिँ त्यही मलाई चाहिँ त्यस्तै लाग्छ किनकि साँच्ची नै इफ दे वर एकदम डेडिकेटेड टुवर्ड्स दि हिल डिमान्ड यिनीहरूले चाहिँ खालि एउटा स्टेटको कुरा मात्रै गर्नुपर्ने हो किनकि पाहाडको जनताको चाहे मेरो होस् चाहे कोही पनि होस् पाहाडमा बस्ने उनीहरूको एउटै डिमान्ड छ
कि हामीलाई चाहिँ अलग राज्य चाहिँ हामीलाई चाहिँ देउस भन्ने चाहिँ हाम्रो डिमान्ड चाहिँ त्यही मात्रै हो. हामीले अरू कुनै पनि पोलिटिकल सल्युसन चाहिँ खोजेको हुँदैन. यता गोरामुमुसीका अध्यक्ष रहेका कर्नल डीके प्रधानले पनि भारतीय जनता पार्टी हाल दार्जिलिङलाई अलग राज्य बनाउने पक्षमा नरहेको दावी गरेका छन्. उनले कुनै पनि स्थितिमा भाजपाले अलग राज्य गठन नगर्ने जनाउँदै जिटिएलाई थप क्षमता दिन सक्ने कार्य भने गर्न सक्ने दावी गरेका छन्. त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर सुनेको धेरै भइसक्यो, एक वर्ष हुन आँट्यो. तर यहाँ धेरैले अब छुट्टै राज्य गोर्खाल्यान्ड आशा गरेको होला, छुट्टै राज्य चाहिँ हामीले दिँदैन पनि पाउने छैन. मलाई त यस्तो लाग्छ, हामीले पहिला त्यत्रो आन्दोलन गऱ्यौँ 86 अन्त डिजिएससीमै खुसी भयौँ, पछि फेरि आन्दोलन गऱ्यौँ 2007 जिटिएमै गयो भने यसलाई अलिकति बेसी पावर र अलिक मनिटरी बेनिफिट दिन्छ होला. त्यही नै हुन्छ पर्मानेन्ट पोलिटिकल सल्युसन. होप फर द बेस्ट कहीँ युटी दिन्छ कि त्यो पनि डाउटफुल छ, युटी पनि डाउटफुल छ. सायद यो जति पनि अहिले जातलाई ट्राइबल बनाउँछु भन्ने त्यो दिनुसक्छ, त्यो दिनुसक्छ. र अरू छैटौँ अनुसूची पनि डाउटफुल छ. छैटौँ अनुसूची हो भने पनि फेरि यो नर्थ इस्टको जस्तो छैटौँ अनुसूची चाहिँ दिँदैन. त्यसकारण अहिले हामी जस्तो बाँकी जतिजना सबै अन्यलमा छ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको के छ त्यो चाहिँ हामीले भन्नु सक्दैन अहिले क्लियरली. त्यो चाहिँ हामीलाई डाउटमा सस्पेन्समा राखिछोडेको छ. तर म फेरि पनि भन्छु, गोर्खाल्यान्ड चाहिँ दिँदैन. त्यो बाहेक अलिकति प्रेजेन्ट सेटअपदेखि अलिकति बढाएर केही दिन्छ र अझै 5-10 भुल्याएर राख्छ. त्यहाँदेखि फेरि अर्को केही यस्तै आशा दिने कुनै उनीहरूले मुद्दा सुरु गर्छ, त्यही जस्तो लाग्छ मलाई. अर्कोतिर भारतीय जनता पार्टीको गठबन्धनमा रहँदै आएका अखिल भारतीय गोर्खा लिगका महासचिव प्रताप खातीले भने यसचोटि बङ्गालदेखि छुट्टिने कुनै व्यवस्था दार्जिलिङमा लागू हुने दावी गरेका छन्. उनले सोही विषयबारे थप बताएअनुसार सांसद राजु विष्टले दार्जिलिङको निम्ति लगातार कार्य गर्दै आइरहेका छन्. गठबन्धनमा गोर्खा लिग रहेसम्म कुनै पनि दलले जनतालाई विश्वासघात गर्न नसक्ने जनाउँदै अलग राज्य गोर्खाल्यान्ड नभए युनियन टेरिटोरी वा सिक्किम दार्जिलिङ एकीकरण मार्फत पनि बङ्गालबाट छुट्टिने मार्ग यसचोटि निश्चित रूपमा खोलिने दावी उनले गरेका छन्. यद्यपि 2021 केही नहुने कुरा दोहोर्याउँदै भारतीय जनता पार्टीको 5 शासनकालमा भने दार्जिलिङमा ठुलै उपलब्धि हुने ठोकुवा पनि गरेका छन्. गोर्खा लिग जहाँ हुन्छ होइन, गोर्खा लिगले घिच्रो दिन्छ, बङ्गालभित्रको व्यवस्था मान्दैन भन्ने, अनि सबै राजनैतिक पार्टीहरूको बङ्गालबाट छुट्टिने कुनै पनि सेपरेसन फ्रम बङ्गाल एट एनी कस्ट भन्ने कुरामा सहमति छ. अघि अब आजसम्म 6 बातचित भएको थिएन र लास्ट 20 हामी सबै राजनीतिक पार्टीहरू बसेर बात गऱ्यौँ र यो जुन स्टिरिङ कमिटी हुन्छ यो कमिटीले फर्दर अब गभर्मेन्ट अफ इन्डियामा प्राइम मिनिस्टर, होम मिनिस्टर र अरू लिडरसिपहरूलाई बात गर्दा त्यो कमिटीले गर्छ. अनि त्यो कमिटीले एउटा रोड म्याप तयार गर्छ, यो कमिटीले मेमोरेन्डमहरू बनाउँछ र रणनीति तयार गर्छ, हाउ टु प्लेस आवर म्याटर बिफोर द गभर्मेन्ट अफ इन्डिया. सेपरेसन फ्रम बङ्गाल हो कि, गोर्खाल्यान्ड हुनसक्छ हो कि, किन हुनसक्छ म अड्केको, तपाईँहरू किन आफ्नै छुट्टै राज्य गोर्खाल्यान्ड भन्नु किन हिचकिचाउनु भयो. अब गोर्खा लिगलाई त केही छैन, गोर्खा लिगको त कुरा हो छुट्टै राज्य गोर्खाल्यान्ड. तर कति साथीहरूको त्यसमा अलिक उयो छ, इभन बिजेपी पनि कुड नट स्पेल आउट देयर वर्ड, पर्टिकुलर वर्ड गोर्खाल्यान्ड हो कि. त्यो सबै हेर्दाखेरि अनि हाम्रो एमपी साहबले भन्नुहुँदै थियो लास्ट 1-1.5 गोर्खा लिगले जहिले पनि बङ्गालबाट छुट्टिने व्यवस्थाको 3 सल्युसन दिएको छ. एउटा हो छुट्टै राज्य गोर्खाल्यान्ड, अर्को युनियन टेरिटोरी, अर्को हो मर्जर विथ सिक्किम. ओके भन्नुहोस् त, अनि यो तिनटै कुरा बङ्गालबाट छुट्टिने व्यवस्था र अरू राजनीतिक पार्टीको सिक्किमसँग विलयको कुरामा त्यस्तो अब अग्रिमेन्ट छैन जहाँ तक अब यो गोर्खाल्यान्ड र युनियन टेरिटोरी कुरा छ. युनियन टेरिटोरी विथ स्टेट लेजिस्लेटिभ एसेम्ब्ली लाइक पण्डिचेरी. तपाईँकै नेता, पूर्व नेता स्वर्गीय मदन तामाङले भन्नुहुन्थ्यो है, जे कुरा गर्दा पनि नेताहरूले पारदर्शी रूपमा गरेको हुनुपर्छ, जे कुरा पनि जनता अघि सार्वजनिक गरेर बात मारेको हुनुपर्छ भन्ने
तपाईं त्यही पार्टीको एउटा कर्मठ सदस्य भएर अहिले मुद्दा तीन तीनवटा मुद्दा देखाइरहनु भएको छ, जनता अन्यलमै छ त होइन? अब यस्तो हो, हामीले मदन तामाङ के मैले पर्टिकुलरली अब आई एम ए डिसाइपल अफ मदन तामाङ, मदन तामाङ वाज माई पोलिटिकल मेन्टर हो कि, अनि अब मदन तामाङले सिकाएको कुराले आज म यो सबै कुराहरू स्पष्टसँगले राख्न सक्छु। तपाईँहरूलाई थाहा छ मेरो एटिच्युड, मेरो मतलब नेचर, मेरो स्वभाव अनि राजनीतिमाथि मेरो कमिटमेन्ट तपाईँहरूलाई थाहा छ। र हामीले चाहेको हो बङ्गालबाट छुट्टान हो कि, अब धेरै कुरामा बङ्गाल अब यो डेमोक्रेसीमा चाहिँ कस्तो हुँदो रहेछ भने राजनैतिक चालखेलमा अब हामी हार्छौँ, किनभने हामी माइक्रोस्कोपिक माइनोरिटीमा छौँ, सङ्ख्या खेलमा हामी हार्छौँ। त्यसो गर्दा त्यो जगलरी अफ वर्ल्ड क्या है नेसनल पार्टीहरूले चलाउँदो रहेछ। र म अघि भन्दै थिएँ नि, अर एमपी एट मेट, हाम्रो एमपीले प्रधानमन्त्री मोदीलाई भेट गर्दाखेरि उहाँले भन्नुभएको छ अरे तिमीहरूले हाम्रो अमित शाहसँग बात गर्नु भनेर, अनि त्यहीको इनिसिएटिभमा हाम्रो एमपी साहबले हाम्रो एमपी साहबले एउटा टिम बनाएर कोअर्डिनेसन कमिटी बनाएर कोअर्डिनेट गरेर सबै पोलिटिकल पार्टीलाई लिएर हाम्रो मागमा एकाइ होस्, हाम्रो माग दस थरीको रङ्गपच्च नहोस् भनेर वी आर मेकिङ द्याट स्टेरिङ कमिटी। द्याट स्टेरिङ कमिटी विल डिसाइड वाट विल हेभ टु प्लेस आवर डिमान्ड बिफोर द गभर्मेन्ट अफ इन्डिया। सो एमपीको भोटमा भोटर्स त चारवटा एसेम्ब्ली सेगमेन्ट त तल छ, ऊ त भोट लड्ने मान्छे हो नि त, प्रताप खाती जस्तो भोट नलड्ने होइन। 2021 लिएर जानु होला कि 2021 अगाडि केही हुँदैन भाइ, बात हुन्छ 2021 पछाडि केही हुन्छ, तर 2024 अगाडि सबै हुन्छ। यहाँ मोदी सरकारले 3 तलाकको काम गर्यो होइन, तपाईँको 370 हटायो हो कि होइन भन्नु, अब युनिफर्म सिभिल कोडको पनि कुरा हुँदैछ, सिएको काम गर्यो, गोर्खाहरूको लागि एउटा ठोस काम गरेको बताइदिनुहोस् अहिलेसम्म यो मोदी सरकारले केही गरेको छैन। अनि के गर्छ भने आशा गर्नु? अब अहिले त्यति बेला हामी कतिजना सांसद बनाएर अब हामीले हामी अब लास्ट दुईमा त मेरो थिएन, अब अहिलेको जो रिप्रेजेन्टेटिभ छ, हाम्रो खुन भएको रिप्रेजेन्टेटिभ छ, अनि इज भेरी अनेस्ट, पैसा नखाने, दगाबाज नगर्ने एकजना सिन्सियर युवा, अनि मलाई त लाग्छ हि बिकेम आवर रिप्रेजेन्टेटिभ हो कि। अब कहाँ मणिपुरको भाइ दिल्लीमा काम गर्दै गरेको हाम्रो प्रतिनिधि हुनु, अल दिज आर मिन्स, एउटा माध्यम होला हाम्रो गोर्खा जातिलाई मुक्ति दिने भन्ने लाग्छ। त्यस कारण अब वी होप द्याट राजु विष्ट विल कन्टिन्यू हो कि, हाम्रो मागलाई अगाडि राम्रोसँग लानुहुन्छ भन्ने हाम्रो सोच छ। र अहिलेसम्मको यस्तोमा अब अवस्थामा राजु विष्टलाई शङ्का गर्ने कहीँ पनि ठाउँ छैन, सो फार आवर पोलिटिकल सल्युसन इज कन्सर्न, सो फार आवर एस्पिरेसन इज कन्सर्न। भनेपछि राजु विष्टले नै पार लाउँछ भन्ने कुरामा चाहिँ तपाईँ विश्वास छ? अब हामी पनि हुनुपर्छ, राजु विष्टलाई आमा ऐसे त गर्नु पऱ्यो, किनभने हि हेज गट मेन्डेट फ्रम द पिपल, जनमत दिएको छ मान्छेले, अनि अब उसकै सरकार भएकोले राजु विष्टको मार्फत हामी त्यहाँ गएर हाम्रो कुरा बताउन सक्यौँ भने, राम्रोसँगले बताउन सक्यौँ भने हाम्रो जनआकाङ्क्षा पुरा हुन्छ। दिल्ली वान्ट समबडी अनेस्ट लिडर। अब अहिले राजनीतिक भ्याक्युम छ यहाँ हो कि, भन्नुहोस् यहाँ अब दुई थरीको छ, एकापट्टि बङ्गाल सरकारपट्टि छ जो इलेक्सनमा हारेको थियो उनीहरू जितेको जस्तो छ, यता जित्नेपट्टिहरू हारेको जस्तो चुलो लागेर बसिरहेको छ, तर यहाँ एउटा पोलिटिकल भ्याक्युम भएकोले जुन यो स्टिरिङ कमिटी बनिन्छ त्यसमा हामी पनि हुन्छौँ, एज एन वेन वी आर देयर अब जनताले शङ्का गर्ने ठाउँ हुँदैन भन्ने मलाई लाग्छ। अनि म जनतालाई अब आश्वस्त गर्न चाहन्छु, जहाँ गोर्खालिग छ बैमान गर्नु गोर्खालिगले दिँदैन। अच्छा, तपाईँले दुईवटा कुरा गर्नुभयो, एउटा भन्नुभयो राजु विष्टले छ उसले गर्न सक्छ भन्ने कुरा गर्नुभयो, अर्को तपाईँले भन्नुभयो राजु विष्ट चाहिँ भोट लड्ने मान्छे हो, उसले त्यो तलको इलेक्सन पनि हेर्छ, तलको पनि त्यो जनसङ्ख्या हेर्छ भन्ने कुरा गर्नुभयो। होइन, त्यो हिसाबले हो भने त यहाँ 3 एमएलए छ, तल त फेरि उनीहरूले त बङ्गाल विधानसभा हेरिरहेको छ, त्यो हिसाबले त कसरी हुन सक्छ? यस्तो हो नि, दार्जिलिङको जियो पोलिटिक्स हो कि, नेसनल सेक्युरिटीको हिसाबमा, नेसनल कन्टेक्स्टमा अब डिफ्रेन्ट छ। यहाँ दिल्लीमा राम्रो भट्ट्याउनु सक्ने लिडरसिप गएको छैन, अब पहिले गोर्खाल्यान्डको वार्ड पनि लेख्नु नसक्ने मान्छेलाई यहाँको मान्छेले लिडर बनाएर पठायो हो कि, यहाँको पढे लेखेको मान्छेहरू सबै दगाबाज भयो, स्वार्थी भयो। अब एटलिस्ट अहिले त्यस्तो त छैन, अहिले अब राजु विष्टले गोर्खाल्यान्ड खुलेर भन्नु सक्दैन होला, तर राजु विष्टले दार्जिलिङमै भनेको छ है, अस्ति त्यो निरज जिम्बाको इलेक्सनमा म त महाकाल बाबाको कसम खाएर भन्छु म गोर्खाल्यान्ड बाहेक अरू कुरामा सम्झौता गर्दिनँ भनेर अस्तिको मिटिङमा उहाँले त्यही भन्, तर कति कुराहरू पब्लिकमा भन्नु सक्दैन पब्लिक कन्जम्सनको लागि। त्यसो त फेरि अन्त माथि आएर कसम खान्छ, तल गएर जिटेको इलेक्सन हुनुपर्छ भन्ने कुरा गरिरहेको छ विचार उसको, त्यो उसलाई अब कसैले त्यसो भन्यो भने मैले त सुनेको छैन हो कि, अब ऊ राजनैतिक अनुभवी मान्छे छैन दाजु भने, अब जहाँसम्म हामी छौँ भगाल्न दिँदैनौँ, त्यो चाहिँ जनताले विश्वस्त भएर बस्दा हुन्छ, जहाँ गोर्खालिग छ, जहाँ प्रताप खाती छ, कसैलाई बैमान गर्नु दिँदैन। नाम भन्नु मात्रै डरिरहेको छ कसले?
गोर्खालीको घटक दलहरूले सांसदले पनि अब प्रताप खाती र गोर्खालिग भनेको त गोर्खाल्यान्ड हो नि त. हाम्रो त लिडरले गोर्खाल्यान्ड हुनुपर्छ, जिटिएमा सम्झौता गर्नु हुँदैन, बङ्गालभित्रको व्यवस्थामा मान्नु हुँदैन भन्दा त मारेको होइन. अन्त हामी त हामीलाई के छ, हामीलाई वी आर लुजिङ नथिङ. हामी त एउटा सडकको मान्छे, तर हाम्रो जुन कमिटमेन्ट छ सेपरेसन फ्रम बङ्गालमाथि, सेपरेट स्टेटमाथि, त्यतिको कमिटमेन्ट सायद अब अरू साथीभाइकोमा छैन होला. अनि जहाँ हामी छौँ हाम्रो कमिटमेन्टमा, हाम्रो कटिबद्धतामा अरूलाई पनि सहमति गराउने गोर्खालिगकोमा क्षमता छ. अच्छा, सहमतिको लागि दबाब दिने हो कि तपाईँ चाहिँ त्यो सांसदको सेफगार्ड बनेर चाहिँ काम गरिरहने हो कि हो खासगर? सांसद साँच्चै राम्रो छ, सांसद नराम्रो मान्छे होइन. हो कि हामीसँग बात गर्नुहुन्छ, छलफल गर्नुहुन्छ. अब उहाँले भन्नुहुन्छ दाजु सिकाउनुहोस् है भन्नुहुन्छ. एउटा हम्बल सिम्प्लिसिटी छ. अब सिम्पल मान्छे, अनेस्ट मान्छे हुन्छ नि त. अब दगाबाज गर्नु भएको भए ऊ बठ्याइ देखाउँथ्यो, बठ्याइ देखाउँदैन. अनि जहाँसम्म सांसदको कुरा छ, अहिलेसम्मको सांसदमा होइन, अहिलेसम्मको मेम्बर अफ पार्लियामेन्टमा दार्जिलिङको सबैभन्दा नाम लिएर दार्जिलिङलाई परिचय गराउन सक्ने सांसद चाहिँ राजु विष्ट नै हुनुहुन्छ. भनेपछि 5 वर्षभित्रमा केही हुन्छ भन्ने कुरा, दार्जिलिङको 5 वर्षमा पक्कै हुन्छ. केही हुन्छ होइन, पक्कै हुन्छ. बङ्गालदेखि छुट्टा नाम हुन्छ, हामी बङ्गालदेखि बाहिर हुन्छ 2024 अगाडि. छुट्टा नाम हुन्छ तर कुन चाहिँ मुद्दा लिएर आउँछ त्यो चाहिँ? बङ्गालदेखि बाहिर एनी फर्म अफ सेपरेट स्टेट, सेपरेसन फ्रम बङ्गाल, एनी फर्म. बङ्गालबाट हाम्रो कुरा त्यो, हामीलाई छुट्टा दिल्लीले किसिम भन्छ नि. दिल्लीले भन्छ बङ्गाल एसेम्ब्लीमा गर्नुपर्छ, हुँदैन, नेसनल सेक्युरिटी कुरा, सानो क्षेत्रको कुरा भनेर किसिम भन्छ. हामीले भनेको छौँ बङ्गालबाट छुट्याइदियो एट एनी कस्ट, अनि दिज आर द सल्युसन भनेर वी हेभ गिभन द सल्युसन अल्सो. अनि डिस्कस भयो भने टेबलमा यही कुराहरू हुन्छ. अनि बङ्गाल भित्रको व्यवस्थामा गोर्खालिगले मान्दै मान्दैन, बरु त्यो घटक दल छोड्नु परोस्. हामी मुद्दा त आफ्नो ठाउँ थियो, त्योभन्दा अगाडि त त्यो 11 जनजातिको मुद्दा पनि छ, त्योसम्म पनि अहिलेसम्म बिजेपीले गर्न सकेन छैन भन्ने खालको. अब हाम्रै मान्छेहरू गएर पोल हालेको छ, हाम्रै मान्छेहरू गएर 11 जातलाई ट्राइबल दिनु हुँदैन भनेर भनेको छ घटक दल भित्रकै यहाँको बाठेहरू पढे लेखेको मान्छेहरू होइन. संसद त तपाईँहरूको छ नि त, संसदको माथि निर्णय हुन्छ 2021 अगाडि. सायद 11 जातको चाहिँ निर्णय हुन्छ. अनि अब जुन राजनैतिक कुरा छ 2024 अगाडि हुन्छ, अनि छिट्टै हुन्छ. यो वार्ता चाहिँ विधानसभा इलेक्सनले ताकिरहेको छ होइन, राजनीतिमा त्यस्तो हो नि त भाइ. वार्ता गभर्मेन्ट अफ इन्डियामा होइन, यो जुन स्टियरिङ कमिटी, यो अल पार्टीको डेलिगेसन चाहिँ छिट्टै नै गएर वार्ता सुरु गर्नेवाला छ. हामी अब यो घटक दलहरूलाई मात्रै, घटक दलको उयो छ यो स्टेरिङ कमिटी जुन बनिन्छ, यो कमिटीले विल इन्क्लुड अल द गोर्खाल्यान्डपन्थी सङ्घ संस्था, सिभिल सोसाइटी सबैलाई लिएर गर्ने चेष्टा गर्छौँ. त्यो माथि हामी वार्ता गर्दैछौँ. अनि सबै साथीभाइहरूलाई गोजमुटु विनय खेमालाई पनि समावेश गराउने सोच, उहाँहरूले गोर्खाल्यान्डमाथि रेजुलेसन लिएर बङ्गाल सरकारलाई पठाउनु भयो भने हामी अवश्य सहमत गर्छौँ, सामेल गराउँछौँ. एटलिस्ट अरूले मानेन भने आई विल एडभोकेट फर देम. तर एट फर्स्ट दे विल हेभ टु टेक द रेजुलेसन इन द पार्टी एन्ड दे विल हेभ टु सेन्ड द्याट रेजुलेसन टु द स्टेट गभर्मेन्ट अर टु द ममता ब्यानर्जी. घटक दलहरूले पठाएको छ रेजुलेसन फेरि कहाँ? हामीले सबै गोर्खाल्यान्ड माग्नेहरू त एकापट्टि छौँ. हाम्रो त रेजुलेसन छ पार्टीमा, सबै पार्टीको रेजुलेसन. खुलेर चाहिँ किन गोर्खाल्यान्ड नभने भने? अब गोर्खालिगले त भनिरहेको छ भाइ, अरूले किन भन्दैन त्यो अरूलाई सोध्नु पऱ्यो. अब सिपिआरएमले गोर्खाल्यान्डै भनिरहेको छ. अब जिएनएलएफको अलिकति त्यो अस्ति सिएको कुरामा 6 सेड्युल भयो भन्दाखेरि, 6 सेड्युल क्षेत्रमा यो सिए लाग्दैन भन्दाखेरि अलिक भङ्गालेको छ. त्यो पनि हिजो अस्ति बसेर हामीले सहमति जनाउने चेष्टा गऱ्यौँ, अबदेखि त्यसो भन्दैनन् होला भन्ने आशावादी छौँ.